नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हाम्रो बीचमा इमर्जेन्सी गस्पेल अपरेसनको पास्टर भिजन हेराल्ड हुनुहुन्छ र पास्टरसित आज हामी विशेष कुराकानी उहाँको गएमा केन्द्रित रहेर गर्न गइरहेका छौँ। पास्टर जयमसी हो, जयमसी हजुरलाई। तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो पास्टर? मैले प्रभुलाई 2005 राम्रोसँग चिन्ने मौका पाएँ। त्योभन्दा अगाडि चाहिँ म मेरो घर परिवार बुवा आमा सबैजना एउटा क्रिस्चियन परिवार भएको कारणले गर्दा मैले प्रभुको बारेमा केही मात्रामा थाहा गर्ने मौका पाएको थिएँ र म चाहिँ बाइबल पनि पढ्थ्यो अनि सङ्गति पनि कहिलेकाहीँ अब रेगुलर रूपमा नभए पनि अब एउटा जाने गर्थ्यो। तर मैले परमेश्वरलाई राम्रोसँग चिन्न सकेको थिएन। जब 2005 चाहिँ सायद प्रभुको इच्छा पनि होला, तब मैले चाहिँ त्यति बेला चाहिँ मैले चाहिँ प्रभुलाई चाहिँ आफ्नो जीवन सम्पूर्ण रूपमा दिने मौका पाएँ। त्योभन्दा अगाडिको कुरा गर्दा, पाँचको कुरा गर्नुभन्दा अगाडि चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ अब म गाउँमा एउटा शिक्षक थिएँ र मेरो मिसेस पनि शिक्षक थिएँ। त्यति बेला चाहिँ हामी गाउँमा पढाउँदै थियौँ र पढाउने क्रममा चाहिँ 2001 नै हो, 2001 नै हो, अनि मेरो मिसेस चाहिँ एकासी चाहिँ एउटा एक्सिडेन्टमा पऱ्यो। त्यसपछि अनि सायद त्यो एक्सिडेन्टको कारणले गर्दा होला मेरो जीवनमा परमेश्वरप्रति अलिकति होइन अनि मनमा शान्ति अनि एउटा खुसीको एउटा खोजीको क्रममा होला मैले परमेश्वरलाई अन्तमा 2005 मैले चाहिँ प्रभुलाई ग्रहण गर्ने एउटा अवसर पाएँ र 2005 ग्रहण गर्ने अवसर पाएपछि चाहिँ मैले मेरो लाइफलाई चाहिँ प्रभुमा नै मैले अर्पण गर्ने एउटा निर्णय गर्दै म अहिले यहाँसम्म आइपुगेको छु। पास्टर तपाईँले भन्नुभयो कि हजुरको श्रीमती अर्थात् गुरुआमा एक्सिडेन्टमा पर्नुभयो, त्यो त्यसले चाहिँ तपाईँलाई प्रभुको नजिक जानको लागि सहायता गर्यो। के एक्सिडेन्टमा पर्नु भएको थियो गुरुआमा? अनि मेरो मिसेस चाहिँ गाउँमा चाहिँ हामी दुवैजना टिचर थियौँ त्यति बेला। अनि जब चाहिँ घाँस काटेर चाहिँ घर फर्किँदै गर्दा अनि उसको चाहिँ बाटोमा चाहिँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि चाहिँ चिप्लिएर अनि त्यो गाउँतिरको एउटा पहरामा होइन त्यसमा चाहिँ चिप्लिएर त्यसपछि त्यहाँ घाइते भयो। त्यो सिरियस त गम्भीर भएको थियो। त्यसपछि अब त्यही घटनाले चाहिँ भोलिपल्ट चाहिँ त्यस्तै बिहानतिर होइन उहाँ चाहिँ भयो। त्यहाँबाट मेरो लाइफमा जस परिवर्तन एउटा साँच्चो एउटा लाइफ केही पनि होइन रहेछ होइन आज छ अनि भोलि एउटा नहुन हुन्छ भनेर हामीलाई चाहिँ निश्चित छैन। त्यसले पनि मेरो मनमा चाहिँ एउटा नयाँ किसिमको एउटा सोच एउटा परिवर्तन आयो जसमा चाहिँ मैले प्रभुमा त्यो चाहिँ एउटा शान्तिको निम्ति प्रभुमा मैले चाहिँ आफूलाई भनेपछि हजुरको श्रीमती सिप्लेकै कारण प्रभुमा सुत्नुभयो। हजुर त्यस्तो भाइ। अनि पास्टर अब हजुरको त बुवा आमा नै विश्वासी होइन, तर अब तपाईँ एउटा क्रिस्चियन परिवारमा हुर्किएर पनि त्यस्तो मण्डली जाने प्रभुको सेवा गर्ने भन्ने त्यस्तो थिएन? मेरो मनमा त्यस्तो कुनै भएन। बुवामा विश्वासी भए पनि हजुर विश्वास तपाईँ आफ्नै बाटो मेरो आफ्नै बाटो अलि रोचक रहेछ तपाईँको गयो है। अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि, अब प्रभुलाई पाउनुभन्दा पहिले त अब तपाईँले एउटा परिवार गुमाउनु पऱ्यो होइन, त्यो पीडा त छँदै थियो। अनि प्रभुलाई पाएपछि के त्यस्तो समस्या त्यस्तो सतावट खेदो भयो त हजुरको जीवनमा? त्यसपछिको समय भनेको मैले प्रभुलाई पाउन साथ चाहिँ मैले खासै त्यस्तो अब भन न मेरो घर परिवारमा अब बाधुरा नै प्रभुमा भएको कारणले गर्दा मेरो लागि त्यो चाहिँ गाह्रो थिएन गाउँ समाजमा।
बाधा भएन, सजिलो भयो, सजिलो भयो, विश्वासीको छ र विश्वासी नै भयो भन्ने भयो नि त। अनि अब भन्नु न, खास तपाईँको बुवा अब तपाईँ धादिङको कुन गाउँ रे? री गाउँ। अनि री गाउँमा त धेरै मान्छेले प्रभुलाई पाए, दसौँ हजार मान्छे प्रभुमा छन् भन्ने सुन्छौँ, त्यस्तो हो त? त्यसमा अब कति हजारजना अहिले छ भन्ने कुरो त मलाई थाहा छैन, तर जे भए पनि धेरै मान्छे विश्वासी हुनुहुन्छ गाउँमा, झारलाङमा, री गाउँमा। त्यो झारलाङ त छँदैछ, तर हाम्रै री गाविसको कुरा गर्दाखेरि चाहिँ त्यो गाविसमा म्याक्सिमम 80% चाहिँ क्रिस्चियन नै हुनु, विश्वासी नै छन् है, विश्वासी नै हुनुपर्छ भने हाम्रो एउटा अनुमान अनुमान। अनि पास्टरज्यू, अनि जब तपाईँले प्रभुलाई पाउनुभयो अनि भनौँ न तपाईँको सेवकाई यहाँसम्म पुग्यो, अनि त्यसमा अरू केही त्यस्तो भनौँ न तपाईँ टिचरको जागिर छोडेर फुल टाइम चाहिँ सेवामा आउने प्रेरणा चाहिँ कसरी मिल्यो त? त्यो चाहिँ मैले अघि जब त्यो त्यस्तो खालको एउटा घरमा त्यस्तो एउटा घटना घट्यो, घटना घट्यो, त्यसले मलाई लाइफमा संसारमा कुनै पनि कुराको मलाई भ्यालु लागेन, भ्यालुलेस लाग्यो होइन। त्यसपछि मैले चाहिँ जब प्रभुलाई पाएँ होइन, प्रभुमा मैले एउटा शान्तिको एउटा रियलाइजेसन मैले गरेँ, त्यसपछि चाहिँ अब चाहिँ म चाहिँ प्रभुको निम्ति नै जिउनुपर्छ भनेर मेरो मनमा त्यस्तो किसिमको एउटा एउटा मानौँ न एउटा पोइन्टसम्म पुग्यो, जसको कारणले गर्दा चाहिँ मलाई प्रभुमा प्रवेश उहाँको सेवकामा प्रवेश गर्ने एउटा प्रेरणा हौसला होइन मैले पाएँ त्यो चाहिँ। अनि तपाईँ बाइबल कलेज पनि पढ्नुभयो? हजुर, मैले 2005 नै मैले बाइबल कलेजमा। कति वर्ष बाइबल कलेज गर्नुभयो? मैले बिटिएस 3 वर्ष। हजुर हजुर, मैले गरेको। कहाँ गर्नुभयो? यो चाहिँ इन्डियामा, साउथ इन्डियामा, साउथ इन्डिया केरलामा। केरलामा 3 वर्ष बिटिएस सिधै आउनुभयो? हजुर हजुर। अनि अहिले अब तपाईँ पास्टर सेवकामा हुनुहुन्छ, पास्टर सेवकामा आउनुको लागि कसरी प्रेरणा प्राप्त भयो हजुरलाई? अनि मैले 2005 नै ममा यस्तो किसिमको एउटा हृदय, हजुर, ममा चाहिँ एउटा माने एउटा हृदय ममा जाग्यो, अनि कि म चाहिँ अब के गर्छु, प्रभुको निम्ति सेवा गर्छु होइन, प्रभुको राज्यमा म जिउनुपर्छ अनि भनेर चाहिँ म महसुस गरेपछि अनि मैले चाहिँ बिटिएस पढ्न गएँ। त्यसपछि त्यहाँबाट फर्केर आएर अनि मलाई चाहिँ एउटा हृदयमा चाहिँ परमेश्वरले एउटा बोझ दिनुभयो, हजुर, सेवकाई गर्ने बोझ दिनुभयो। त्यो बोझ चाहिँ बिटिएस पढ्दै गर्दाको समयमा भन्दा अलि फरक खालको बोझ थियो, जसमा चाहिँ मेरो हृदयमा चाहिँ एकदम सुसमाचार सुनाउनको निम्ति होइन मेरो हृदयमा ठुलो बोझ, ठुलो भार भएको थियो। त्यस कारणले गर्दा 2008 म बाइबल कलेज सकेर आएँ इन्टियाबाट, मैले चाहिँ चर्चमा चाहिँ एउटा सामान्य एउटा एटेन्टिभ भएर होइन एउटा मेम्बर्स भएर मैले व्यक्तिगत रूपमा अनि इन्डिभिजुअल एउटा इभान्जेलिक काममा इभान्जेलिजममा म सहभागी भएँ र यसरी अनि सहभागी हुँदै जाँदा अनि त्यसपछि ममा एउटा यस्तो पनि एउटा बोझ आयो, जुन बोझ चाहिँ एक दिन चाहिँ म त्यति बेला पोखरामा थिएँ अनि पोखरामा हुँदाखेरि चाहिँ मलाई चाहिँ मैले प्रकाशको पुस्तक 20 अध्यायको 4-14 पददेखि 15 पदसम्म पढ्दै गर्दाखेरि परमेश्वरले मेरो हृदयमा चाहिँ यस्तो एउटा पिक्चर देखाउनु भयो, जसमा चाहिँ अनि मरेका आत्माहरू जो चाहिँ जसको नाम जीवनको पुस्तकमा लेखिएको हुँदैन उनीहरू चाहिँ एउटा अनन्त आगोको तलमा एकदम वेदना होइन एकदम वेदनामा चाहिँ एउटा जिरहेको अवस्था मैले थाहा गरेँ अनि मैले देखेँ भनेपछि त्यो प्रकाश 20 अध्याय पढ्दाखेरि हजुरलाई त्यो भिजन आयो? हजुर अनि त्यो अनि मैले चाहिँ के देखेँ भने चाहिँ अनि जस जसको नाम जीवनको पुस्तकमा लेखेको हुँदैन उनीहरू सबै एउटा यस्तो किसिमको अनन्तको एउटा आगोमा उनीहरू सदा सर्वदा वेदनामा परिरहेको थियो कि जो चाहिँ एउटा माछा चाहिँ जब पानीबाट बाहिर निकालिन्छ ऊ चाहिँ एउटा अन्तिम सास जीवनको सास अथवा सङ्घर्षमा होइन एकदम अन्तिम सास फेर्नको लागि अथवा बाँच्नको लागि ऊ सङ्घर्ष गरेको एकदम पानी बिना ऊ जसरी उफ्रिन्छ नि होइन फत्रेक फत्रेक गर्दै होइन
उफ्रिन्छ। मैले पनि सारा संसारका मानव जातिको आत्मा जो अहिलेसम्म ख्रिस यीशुलाई चिनेको छैन, उहाँलाई विश्वास गरेको छैनन्, उहाँलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छैनन् र उनीहरूले एउटा आनन्द जीवन पाउन सकेको छैन, अनि उहाँहरू सबैजनाको आत्मा चाहिँ मैले त्यो अवस्थामा देखेकाले गर्दा म अति दुखित भएँ। मेरो हृदयमा म बोल्न नसक्ने भएँ र मैले परमेश्वरसँग प्रश्न गरेँ, परमेश्वर तपाईँले आफ्नो महिमाको लागि सृष्टि गर्नुभएको तपाईँका अनि मानव जातिलाई तपाईँका सन्तानलाई तपाईँले कसरी यसरी अनन्त नरकको आगोमा तपाईँले चाहिँ पठाउनु जान अनुमति दिनुहुन्छ होइन, यस्तो अवस्थामा हालतमा छोड्नुहुन्छ भनेर मैले प्रश्न गर्दा, अनि त्यो प्रश्न गरेर केही छिन म चाहिँ चुपचाप बसिरहेँ। अनि त्यसपछि एकासी म बोल्न पनि सक्ने भएन, एकदम मेरो हृदयमा बोझ र दुःखी भएर म बसिरहेको थिएँ। अनि सायद मेरो हृदयमा यस्तो किसिमको एउटा अगुवाई भयो, हुनसक्छ म भित्र चाहिँ पवित्र आत्माले बोलेको हुनुपर्छ, अनि त्यहाँ चाहिँ मैले यस्तो बोलेको अनुभव मैले थाहा गरेँ कि अनि सुसमाचार चाहिँ यसको जवाफ हो भनेर तपाईँलाई प्रभुले प्रष्ट देखाउनु भयो, प्रष्ट देखाउनु भयो। अनि त्यसपछि त्यो क्षणबाट चाहिँ मेरो हृदयमा यस्तो किसिमको बोझ आयो कि अब मेरो जिम्मेवारी भनेको, मेरो जीवन भनेको सुसमाचारको निम्ति हो र सुसमाचार प्रचारको निम्ति भनेर मैले त्यहाँबाट चाहिँ मलाई यस्तो किसिमको एउटा सेवकाईमा सेवकाई एउटा मैले भने अब म चाहिँ यो इमर्जेन्सी होइन यस्तो इमर्जेन्सी अनि आत्माहरू चाहिँ यस्तो इमर्जेन्सी केसबाट चाहिँ छुटकारा गर्नको लागि म अब के गर्छु भन्दाखेरि चाहिँ मेरो जीवन सुसमाचार सञ्चालन गर्नको लागि, सुसमाचार अपरेट गर्नको लागि म के गर्छु समर्पित गर्छु भनेर मैले त्यो क्षणबाट आफूलाई चाहिँ एउटा प्रभुको काममा अनि इमर्जेन्सी गस्पल अपरेसन को लागि चाहिँ मैले आफूलाई के गरेँ भन्दाखेरि चाहिँ अनि समर्पण गरेँ। त्यस कारणले गर्दा यो चाहिँ 2009 कुरा मैले यस खालको मलाई अनुभव भएको र अहिले म सेवकाई पनि यो इमर्जेन्सी गस्पल अपरेसन भनेर चाहिँ मैले आफ्नो सेवकाईलाई चाहिँ चिनाउँदै अहिले चाहिँ झन्डै 10 सेवामा हुनुहुन्छ है, सेवामा छ। अनि अहिले भनौँ न अब धेरैजना मान्छेहरू तपाईँले भने जस्तै प्रभुलाई नपाएर मरिरहेका छन् होइन, अब उनीहरू त अब कता जान्छन् थाहा नै भएन, बाइबल अनुसार त उनीहरू एउटा स्वर्ग देशमा नजान पनि सक्छन् भन्छ होइन, त्यस्ता मान्छेहरूको लागि तपाईँ जस्तो थोरै मान्छेहरू लागि परेको देखिन्छ, धेरैजना त अहिले आफ्नै आफ्नै है बाटो लागेका छन् र बाइबलको धेरै ठाउँमा पनि जाओ र सुसमाचार सुनाओ भन्ने कुरा जोड दिएको छ होइन, र पावलको पत्रमा पनि पावल स्वयं आफैले भन्छ कि म सुसमाचारदेखि शर्माउँदिन होइन, अहिले किन मान्छेहरू जाऊ भन्दा भन्दा पनि जाँदैनन्, सुसमाचारदेखि सुसमाचार सुनाउनुदेखि शर्माउँछन्, यो कारण के होला त हजुरलाई के कुरा सेयर गर्न चाहनुहुन्छ? मलाई चाहिँ एउटै मात्रै कारण चाहिँ मानिसमा चाहिँ उनीहरू हृदयमा अझै पनि यो संसारमा क्रिस्चियन भएर अथवा एउटा पास्टर अगुवा भएर बाँच्ने गरममा उनीहरूको हृदयमा अझै पनि मृत्युको डर छ। यो मृत्युको डर भन्नाले चाहिँ अनि समाजमा रहँदा आफ्नो जीवनको सुरक्षा उनीहरूलाई बढी खाँचो पर्छ, परमेश्वरको अनि दृष्टिमा मरेका आत्माहरूप्रति आफ्नो जीवन बलिदान दिने कुरामा भन्दा पनि आफ्नो व्यक्तिगत अनि शारीरिक जीवनलाई चाहिँ सुरक्षा दिनको लागि होइन उनीहरू चाहिँ मृत्युको नजरमा अथवा शारीरिक रूपमा चाहिँ उनीहरू आफूलाई सुरक्षित कम्फोर्ट जोन भन्छ नि होइन, र एउटा सुविधायुक्त एउटा बस्नको लागि मात्र कारणले गर्दा यस्तो भयो, त्यति चाहिँ मान्छेमा चाहिँ त्यो बोझ भार भए पनि मान्छे फिल्डमा उतिर्न सक्दैन, त्यो चाहिँ हो लाग्छ मलाई। पास्टर अनि अब तपाईँले प्रभुलाई पाएपछि के आशिष पाउनुभयो र आशिष केलाई भन्नुहुन्छ? अनि मैले परमेश्वरलाई पाइसकेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ मैले आशिष जो मैले पाउन सकेको थिएन मैले त्यो पाएको छु, र त्यो आशिष चाहिँ बाइबलले चाहिँ रोमी पुस्तकको 4 हामी चाहिँ प चाहिँ 7-8 होला त्यहाँ भनेको छ, धन्य ती मानिसहरू हुन् जसका अपराधहरू क्षमा भएका छन्, जसको पापको लेखा परमेश्वरले लिनुहुन्न होइन, तिनीहरू नै धन्यका हुन् भनेर भने। त्यस कारणले गर्दा यीशु प्रभुलाई चिन्नुभन्दा अगाडि चाहिँ म
एउटा त्यति बिस भन् योभन्दा बिस वर्ष अगाडि म चाहिँ एउटा त्यति बेला चाहिँ एउटा टिचिङ काम गरेर होइन त्यति बेलाको बेलामा चाहिँ अब एउटा त्यति बेलाको रोजगारको स्यालेरी अनुसार प्राप्त गर्दा मेरो जीवन आशिष थियो होइन आशिष नै थियो तर पनि चाहिँ परमेश्वरको नजरमा म चाहिँ होइन अनि एउटा आत्मामा मरिरहेका थिएँ मेरो जीवनले साँचो आशिष पाउन सकेको थिएन अनि परमेश्वरको वचनअनुसार चाहिँ वास्तवमा मैले साँचो आशिष पाएको छु होइन ख्रिस्टलाई पाएको कारणले गर्दा त्यो साँचो आशिष चाहिँ संसारका कुनै पनि मैले गर्ने संसारमा रहँदा संसारिक मेटेरियलमा पाउने उपलब्धि को कुनै पनि कुरा धुँदा त्यो आशिषमा के गर्दैन आशिषसँग चाहिँ त्यो आशिषलाई आशिषसँग तुलना गर्न सक्दैन त्यस कारण मैले चाहिँ अब अहिले चाहिँ प्रभुमा सङ्घर्ष छ गाह्रो छ होइन हरेक कुराहरू हामीलाई चाहिँ प्रभुमा भरोसा राखेर हामी जिउनु पर्ने हुन्छ सङ्घर्ष गर्दैछ हामीले भनेको जस्तो कुराहरू अनि हामीलाई चाहे जस्तो कुराहरू हामीले सबै कुराहरूको सदुपयोग गर्न अहिले हामी पाउँदैनौँ यथार्थमा भन्नुपर्दा तर पनि होइन ती कुराहरूभन्दा चाहिँ मैले प्रभुलाई पाएको छु सबैभन्दा आशिषको मैले चाहिँ महसुस गरेको छु त्यो चाहिँ म भन्न चाहन्छु पास्पा अब अन्तमा हजुरलाई यो प्रभु हाम्रो जेएमसी टिभी हेरिरहनु भएका हाम्रा लाखौँ दर्शकहरू जो संसारभरि छन् होइन उहाँहरूलाई तपाईँले भन्न मन लागेको केही कुरा छ अन्तमा सबभन्दा पहिलो कुरा त म यही भन्न चाहन्छु कि जस जसले प्रभु यीशुलाई अहिलेसम्म प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न सक्नुभएको छैन अनि उहाँले पनि विश्वास गर्न सकुन् अनि मैले अघि नै भने कि जुन आशिष चाहिँ मैले पाएको छु त्यो आशिष चाहिँ संसारको कुनै पनि थोकसँग तुलना गर्न सक्दैन त्यस कारणले गर्दा अनि यो आशिष तपाईँहरू पनि सबैले पाउनुपर्छ दोस्रो कुरा चाहिँ जस जसले परमेश्वरलाई चिनिसक्नुभएको छ प्रभु यीशुमा अनि नयाँ र आनन्द जीवन पाइसक्नुभएको छ आज तपाईँ र मेरो नजरमा चाहिँ संसार अझ पनि यो 7 करोड 7 अरब मानिसहरूको अनि बिचमा चाहिँ थुप्रै मानिसहरू अनि अहिलेसम्म प्रभुलाई चिन्न सकेको छैन र उनीहरूले पनि प्रभुलाई चिन्न सकोस् भनेर चाहिँ तपाईँ र मैले चाहिँ एउटा अनि उनीहरूको आत्मालाई एउटा इमर्जेन्सी अवस्थामा हामीले चाहिँ अनि छ भन्ने कुरालाई थाहा गरेर चाहिँ सुसमाचारको निम्ति आफूलाई अनि इन्भेस्ट गर्न सक्नुपर्छ त्यसको लागि हामीले मन दिनुपर्छ र जीवनलाई एक्सनमा हामीले बदल्नुपर्छ हुन्छ पास्पा तपाईँको एकदमै आशिषपूर्ण तपाईँको गएको लागि प्रभुले हजुरको सेवकायमा व्यक्तिगत जीवनमा परिवारमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् हामी तपाईँको लागि निरन्तर जयमसी टिभी प्रार्थना गर्नेछौँ जयमसी जयमसी जयमसी